सो हेलो एभ्रिवान, फेरि पनि अर्को भिडियोमा तिमीहरूलाई स्वागत छ। हामीले पहिलाको भिडियोमा सर्कलको सबै कन्सेप्ट्सहरू, सबै डेरिभेसनहरू हेरिसकेका थियौँ। फर्मुला चाहिँ कसरी आयो र त्यति गरिसकेपछि तिमीहरूले फर्मुला होप कि याद गरिसक्यौ होला। अनि त्यो फर्मुला याद गरिसकेका छौ भने अब हामी न्युमेरिकल्सहरुतर्फ जान्छौँ है त। इफ तिमीहरूले मेरो प्रिभियस भिडियो हेरेको छैनौ भने प्रिभियस भिडियो हेर, त्यसमा मैले सबै फर्मुलाहरू डिराइभ गरिदिएको थिएँ। प्रिभियस भिडियोमा हेर त, सबै केसेसहरु पनि हेर्यौं हैन। सो त्यही भएर तिमीहरूले प्रिभियस भिडियो चाहिँ चेकआउट गर अनि मात्र हामी यो भिडियोमा आऊ है त। किनकि यसमा मैले मात्र न्युमेरिकल सल्भ गर्नेछु र तिमीहरूलाई यो पहिलाको कन्सेप्ट थाहा छैन भने यो न्युमेरिकल तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर पहिलाको भिडियो चेकआउट गर र इफ तिमीहरूले अहिलेसम्म व्हाट्सएप ग्रुप जोइन गरेका छैन भने व्हाट्सएप ग्रुप जोइन गर। मैले यो भिडियो लेक्चरमा भएको सबै नोट्सहरुको पीडीएफ त्यही सेन्ड गर्छु है त। सो अब हामी स्टार्ट गर्छौं। सो स्टार्ट गर्नु भन्दा पहिले तिमीहरूले कपी र पेन लिएर बस, क्वेशनलाई टिप र आफै गर्न ट्राई गर है त। मैले तिमीहरूलाई जुन कन्सेप्ट दिएको छु त्यो कन्सेप्टको हेल्पले तिमीहरूले यो सबै न्युमेरिकल्सहरु गर्न सक्छौ। सो एकचोटी आफै ट्राई गर, भएन भने सल्युसन चाहिँ हेर है त। सो क्वेशन नम्बर 1 मा के भनेछ, फाइन्ड द इक्वेसन अफ सर्कल हैविङ सेन्टर। सर्कल को सेन्टर दियो अनि पासिङ थ्रु दिस पोइन्ट भन्यो। ठीक छ। सर्कल को जस्तो सुकै सर्कल को इक्वेसन निकाल्नको लागि हामीले के चाहिन्छ त, त्यसको सेन्टर को भ्यालु चाहिन्छ र त्यसको रेडियस चाहिन्छ। ठीक छ। सो यो क्वेशनमा हामीले सेन्टर त दिएकै छ, सो रेडियस निकाल्नु पर्यो। अब यो क्वेशन पढेर तिमीहरूले फिगर बनाउन जान्नु पर्यो। सो एउटा सर्कल बनाउने, सबभन्दा सुरुमा त सर्कल बनाउने, त्यसको सेन्टर बनाउने र यो सर्कमफ्रेन्समा पर्ने के भनेछ, यो सर्कल चाहिँ यो पोइन्टबाट पास हुन्छ भन्नुको अर्थ यही सर्कलमा पर्छ यो पोइन्ट हो। यसरी एउटा पोइन्ट बनाउने, बुझ्यौ। सो अब हेर त, यो फिगर बनाउने बित्तिकै तिमीहरूलाई क्लियर भइहाल्यो कि अब रेडियस तिमीले पत्ता लगाउनु पर्यो। रेडियस कसरी थाहा पाउने, डिस्टेन्स फर्मुला लगाउने। सो यसरी फिगर बनायो भने तिमीहरूलाई सजिलो हुन्छ। सो अब यहाँ सिम्पली हामी लेखौं, सेन्टर कति दिएछ हामीलाई 3,3, यसलाई के पनि भनिन्छ h, k भनिन्छ हैन। सो अब रेडियस निकाल्नको लागि हामी के गर्छौं त, डिस्टेन्स फर्मुला लगाउने। डिस्टेन्स फर्मुला लगाउने हो भने x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर हो। सो यदि मैले यसलाई x2 y2 भने, यसलाई x1 y1 भने के गर्न सकिन्छ त, x2 माइनस माइनस प्लस हुन्छ 2 को होल स्क्वायर प्लस y2 माइनस माइनस प्लस को होल स्क्वायर। सो यहाँबाट हेर 5 को स्क्वायर गर्यो भने 25 अनि 7 को स्क्वायर गर्यो भने 49, यहाँबाट 8 गर्यो भने तिमीहरुको 74 आउँछ। रेडियस चाहिँ तिम्रो 74 आयो। रेडियस 74 आयो भने अब के गर्ने, नाउ रेडियस पनि आयो, यो यसलाई r भन, रेडियस पनि आयो, सेन्टर पनि थाहा छ। इक्वेसन अफ सर्कल लेख। सो स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल के छ हाम्रो, इक्वेसन अफ सर्कल के हुन्छ, x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर। सो हेर, h को पनि भ्यालु आइसकेको छ, k को पनि भ्यालु आइसकेको छ, r को पनि भ्यालु आइसकेको छ। सिम्पली अब पुट गर्ने, एन्सर निकाल्ने। x - h हाम्रो 3 छ को होल स्क्वायर प्लस y - 3 को होल स्क्वायर, रेडियस हाम्रो 74 को होल स्क्वायर। सो यसरी गर, यति लेख्दा पनि हुन्छ, तर यसलाई सिम्प्लिफाई गरेर लेख है त, जनरल फर्ममा लेख। सो यसलाई खोल्यो भने x² - 6x + 9 + y² - 6y + 9, यो हाम्रो 74 नै हुने भयो। यहाँबाट x² + y² - 6x - 6y इज इक्वल्स टु 74 - 9 - 9। अब यहाँबाट तिमीहरूले यसलाई सबट्र्याक्ट गर्यो भने 18 माइनस गर्नु पर्यो, 56 आउँछ। यसरी तिमीहरूले रिक्वायर्ड इक्वेसन अफ सर्कल मज्जाले निकाल्न सक्छौ। सेन्टर चाहियो, रेडियस चाहियो है त।
क्वेशनमै तिमीहरुलाई सबै सल्युसन दिएको हुन्छ के क्वेशन मजाले पढ्यौ फिगर बनायौ भने आधी क्वेशन तिम्रो त्यही सोल्भ हुन्छ अब क्वेशन नम्बर 2 मा जाउँ है त सो क्वेशन नम्बर 2 के भनेछ पढ फाइन्ड द सेन्टर एन्ड रेडियस अफ सर्कल र सेन्टर अनि रेडियस निकाल्नु पर्यो हिजोको क्लासमा मैले डेरिभेसन गर्ने बेलामै सिकाएको थिएँ कसरी निकाल्ने सेन्टर र रेडियस यो हाम्रो जनरल फर्ममा दिएको छ सो जनरल फर्ममा दिएको छ सो जनरल फर्मबाट हामीले स्ट्यान्डर्ड फर्ममा लगेर h, k कम्पेयर गर्न सकिन्छ अथवा जनरल इक्वेसन सँग डाइरेक्ट कम्पेयर गरेर पनि निकाल्न सकिन्छ सो यसलाई पहिला हामी फर्स्ट केसमा हामी स्ट्यान्डर्ड फर्ममा लगौं कम्प्लिटिङ स्क्वायर गरेर यसलाई स्ट्यान्डर्ड फर्म पनि भनिन्छ स्ट्यान्डर्ड फर्म सो पहिला हामी स्ट्यान्डर्ड फर्ममा लगौं अनि -h र k र r को भ्यालु कम्पेयर गर्छौं स्ट्यान्डर्ड इक्वेसनबाट सो यसले कसरी लग्ने त पहिला त यो सबैमा 2 ले डिवाइड गर सबैमा 2 ले डिवाइड गर सो के हुन्छ डिवाइड गर्यो भने 2 ले डिवाइड गर्यो भने तिम्रो x - 3y = 13 - 2 आउँछ र यहाँबाट हेर यो x स्क्वायर plus x plus y square minus 3y is equals to 13/2 छ सो यहाँबाट कम्प्लिटिङ स्क्वायर गर्नु पर्यो कसरी गर्ने ल हेर त x को स्क्वायर plus 2 आउनु पर्यो र a भनेको हाम्रो x छ र हेर त तर हाम्रो माथि चाहिँ x मात्र छ हामीले 2x गर्यौं यहाँ सो 1/2 गरौँ फेरि यसलाई गरेर x नै आउँछ सो हाम्रो b को ठाउँ यहाँ के हुनु भयो 1/2 हुने भयो सो 1/2 को होल स्क्वायर माइनस 1/2 किनकि एड गर्यौं सो त्यति नै सब्ट्र्याक्ट गर्नुपर्छ किनकि माथिले त चेन्ज गर्न मिलेन नि हो यसलाई सोल्भ गरेर फेरि पनि यति नै आउनु पर्यो सो त्यही भएर हामीले एड पनि गर्यौं सब्ट्र्याक्ट पनि गर्यौं सो त्यस्तै हामी y को लागि पनि गरौँ y स्क्वायर माइनस 2y हुनु पर्यो तर हामीले माथि चाहिँ 3y छ सो 3y को लागि हामी 3/2 गर्दियौं भने फेरि यसले सोल्भ गरेर 3y नै आउँछ प्लस अब हामीले b को ठाउँमा 3/2 आउनु भयो सो b 3/2 को होल स्क्वायर माइनस 3/2 को होल स्क्वायर गर्नु पर्यो जति एड गर्यौं त्यति नै सब्ट्र्याक्ट गर्नु पर्यो इज इक्वल्स टु 13/2 हुने भयो सो यहाँबाट तिमीले हेर्यौ भने x प्लस 1/2 को होल स्क्वायर मा जान्छ यो चाहिँ अनि यतिले तिमी के लेख्न सक्छौ प्लस y माइनस 3/2 को होल स्क्वायर र अनि यो दुईटा टर्मलाई उतातिर लग 13/2 पहिले देखि छ अनि यो यता आयो भने यसले कम्प्लिट स्क्वायर गर मतलब स्क्वायरिङ गर्यो भने 1/4 हुन्छ अनि यसले पनि खोल्यो भने 9/4 आउँछ सो यहाँबाट तिमीले यसलाई कसरी अझै पनि लेख्न मिल्छ भने x माइनस -1/2 लेख्न मिल्छ अनि यसलाई y माइनस 3/2 को होल स्क्वायर लेख्न मिल्छ यो तिम्रो कति हुन्छ ल गर त यो तिमीले गर्यो भने तल 4 आउँछ यो हाम्रो 26 प्लस 1 प्लस 9 सो यहाँबाट हाम्रो यसलाई गर्यो भने तिम्रो 3 को स्क्वायर आउँछ 9 आउँछ सो अब यसलाई स्ट्यान्डर्ड इक्वेसन सँग कम्पेयर गरौँ कम्पेयरिङ वेले इक्वेसन 1 बन कम्पेयरिङ इक्वेसन 1 with x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर सो यसले कम्पेयर गर्यो भने we get center h, k को भ्यालु कति आउँछ त ल हेर h, k को भ्यालु कति आइराछ -1/2 र -3/2 आइराछ त्यस्तै रेडियस कति आइराछ हेर रेडियस r को ठाउँमा कति छ हाम्रो 3 छ यसरी हामीले एउटा मेथडले सोल्भ गर्न सक्छौ अर्को मेथड के हो भन्दाखेरि डाइरेक्ट जनरल इक्वेसन सँग कम्पेयर गर्ने सो हेर त सर्कल को जनरल इक्वेसन के थियो हाम्रो x स्क्वायर प्लस y स्क्वायर प्लस 2fy
2gx प्लस 2fy प्लस c इज इक्वल्स टु 0 थियो हाम्रो जनरल इक्वेसन अफ सर्कल। अनि हामीले क्वेशनमा गिभन के छ त 2x² प्लस 2y² क्वेशनमा हाम्रो के गिभन छ क्वेशनमा दिएको इक्वेसन हाम्रो यति हो। सो अब सिम्पली हामी 2 ले डिवाइड गरौँ किनकि हाम्रो x को टर्म x र y को भ्यालु 1 x को कोएफिसिएन्ट x स्क्वायर को कोएफिसिएन्ट र y स्क्वायर को कोएफिसिएन्ट 1 आउनु पर्यो। सो यहाँ 1 ल्याउनको लागि 2 ले डिवाइड गर्नुपर्छ। सो 2 ले डिवाइड गर अनि हाम्रो 13/2 नै भयो। सो अब यसलाई कम्पेयर गर्ने हो भने यो यसलाई इक्वेसन 2 भन, यसलाई मैले इक्वेसन a भने कम्पेयरिङ 2 with a we get हामीहरुले के थाहा छ त हामीहरुले के थाहा छ लिएर अब हामीलाई यो जनरल इक्वेसन को फर्ममा हाम्रो सेन्टर निकाल्ने के फर्मुला थियो -g - f र रेडियस को लागि के थियो हामीले हिजो डिराइभ गरेका थियौ रूट अन्डर g स्क्वायर प्लस f स्क्वायर माइनस c थियो। सो यहाँबाट हामीले g को भ्यालु निकाल्नु पर्यो, f को भ्यालु निकाल्नु पर्यो र c को भ्यालु निकाल्नु पर्यो। सो अब कम्पेयर गर त यहाँ कम्पेयर गर x को कोएफिसिएन्ट यहाँ 2g छ, यहाँ x को कोएफिसिएन्ट 1 छ। सो यहाँबाट हामीले के लेख्न सकिन्छ भन्दाखेरि 2g is equals to 1 लेख्न सकिन्छ। यहाँबाट g को भ्यालु कति आउँछ 1/2 आउँछ, बुझ्यौ। अनि फेरि y को कोएफिसिएन्टमा र 2f छ अनि यहाँ y को कोएफिसिएन्टमा -3 छ। सो 2f is equals to -3 लेख्न मिल्छ। सो 2f is equals to -3 लेख्न मिल्छ यहाँबाट f को भ्यालु -3/2 आउँछ है त। सो यहाँबाट हाम्रो f को भ्यालु -3/2 आयो। यहाँबाट f को भ्यालु -3/2 आयो। सरी मैले यहाँ लेख्ने बेला मिस्टेक गरेछु, यसलाई कम्पेयर गर्ने हो भने 3/2 मात्र आउँछ, पछि तिमीहरुले यो सच्याउ है त। सो त्यस्तै यहाँ हेर c को भ्यालु कम्पेयर गर, c को भ्यालु c को ठाउँमा हाम्रो कति भ्यालु छ हेर c को ठाउँमा हाम्रो -13/2 छ। सो c को ठाउँमा -13/2 लेख, c को ठाउँमा -13/2 लेख। यहाँबाट अब सेन्टर हाम्रो के हुने भयो -g - f। सो g हाम्रो 1/2 छ, -g गर्यो भने -1/2, यसले -3/2 छ, माइनसले मल्टिप्लाई गर्यो भने 3/2। त्यस्तै रेडियस निकाल्ने हो भने g को स्क्वायर गर 1/2 को स्क्वायर प्लस -3/2 को होल स्क्वायर माइनस माइनस प्लस हुने भयो 13/2। यसलाई सोल्भ गर्यो भने तिम्रो रुट अन्डर 9 आउँछ, यो 3 आयो तिम्रो। हेर त यसरी पनि तिमीले सेन्टर र रेडियस निकाल्न सक्छौ अथवा स्ट्यान्डर्ड फर्ममा लगेर पनि निकाल्न सक्छौ। मैले दुईटै मेथड बताए, जुन मेथड सजिलो लाग्छ त्यही मेथडले गर है त। सो अब क्वेशन नम्बर 3 पढ र एकचोटी आफै ट्राई गर, यो त एकदम सजिलो छ। सो यहाँ हेर फाइन्ड द इक्वेसन अफ सर्कल whose diameter has ends at a र b। डायमिटर को एन्ड कोअर्डिनेट a र b हामीले दियो अनि भन्यो हामीलाई इक्वेसन अफ सर्कल निकाल। हामीले हिजो यसको स्ट्यान्डर्ड फर्मुला डिराइभ गरेका थियौ। सो फर्मुलाले गर्ने हो भने के थियो फर्मुला x - x1 into x - x2 plus y - y1 into y - y2 equals to 0। सो यहाँबाट हामीले x - x1 लाई भनौ, यसलाई x1 y1 भनौ, यसलाई x2 y2 भन्यो भने यहाँबाट तिम्रो माइनस माइनस प्लस 3 हुने भयो, यहाँबाट x -3 हुने भयो प्लस y प्लस 4 हुने भयो इन्टु y -4 हुने भयो। सो यहाँबाट सिम्पली तिमीले यसलाई गर्छौ भने x² - 3 को स्क्वायर प्लस y² - 4 को स्क्वायर a प्लस b a माइनस b a स्क्वायर माइनस b स्क्वायर को फर्मुला भयो हैन यो। तो यहाँबाट तिम्रो x² प्लस y स्क्वायर प्लस के रे -9 - 16 is equals to 0, therefore x² plus y² is equals to 15 आयो।
सो यसरी गर अथवा फर्मुला तिमीले याद छैन ल बिर्स्यौ यो फर्मुला बिर्स्यौ भने मैले फर्मुला डिराइभ गर्ने बेलामा पनि एउटा मेथड सिकाएको थिएँ के सिकाएको थिएँ त सिम्पली हामीलाई इक्वेसन अफ सर्कल निकाल्नको लागि सेन्टर चाहियो र रेडियस चाहियो हेर त अब यो दुईटा पोइन्ट यो डायमिटरको मिड पोइन्ट भन्ने हाम्रो सेन्टर हुन्छ कि हुँदैन हुन्छ सो यो दुईटा पोइन्ट हामीलाई थाहा छ दुईटा पोइन्टबाट हामीले त्यसको मिड पोइन्ट निकाल्यौ भने सेन्टर आउँछ सेन्टर भनेको हाम्रो के हुने भयो अब यसकोमा के सेन्टर भनेको x1 plus y1 x1 plus x2/2 x1 plus x2/2 y1 plus y2/2 सो यहाँबाट गर्यो भने अब सेन्टर 0,0 आयो अनि रेडियस कसरी निकाल्ने त यो हाम्रो अब 0,0 आयो सो यो c र b युज गर अथवा c र a युज गर डिस्टेन्स फर्मुला लगाऊ तिम्रो रेडियस आइहाल्छ सो सिम्पली मैले b र c युज गर्यो भने 3 - 0 को होल स्क्वायर प्लस 4 - 0 को होल स्क्वायर यहाँबाट तिमीले गर्यो भने रेडियस तिम्रो 5 आउँछ सो देयरफोर इक्वेसन अफ सर्कल के हुन्छ x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर हुन्छ सिम्पली यहाँ h र k को भ्यालु पुट गर तिम्रो इक्वेसन आइहाल्छ सो इम्प्लाइज x - 0 को होल स्क्वायर प्लस y - 0 को होल स्क्वायर इज इक्वल्स टु 5 को स्क्वायर सो देयरफोर यहाँबाट x स्क्वायर प्लस y स्क्वायर इज इक्वल्स टु 25 यहाँ पहिले मैले मिस्टेक गरेको छु यो चाहिँ हाम्रो 25 हुनुपर्छ है त 25 हुनुपर्छ सो हेर त यसरी पनि गर्न सक्छौ अथवा डाइरेक्ट फर्मुला युज गरेर पनि गर्न सक्छौ बुझ्यौ अब हामी क्वेशन नम्बर 4 हेरौं यो चाहिँ इम्पोर्टेन्ट छ यस्तो क्वेशन्सहरु लगभग सोधिरा हुन्छ सो यो क्वेशन पढ एकचोटी आफै पढ तीनटा पोइन्ट दिएको छ त्यो तीनटा पोइन्टको हेल्पले हामीले इक्वेसन अफ सर्कल निकाल्नु छ कसरी निकाल्ने सोचो एकचोटी भएन भने म यहाँ गर्दिन्छु ल हेर है त डिटरमाइन द इक्वेसन अफ सर्कल व्हिच पासेस थ्रु द पोइन्ट ए बी सी तीनटा पोइन्टबाट पास भइरहेछ हाम्रो सर्कल सो अब मेन अब सर्कलको इक्वेसन निकाल्नको लागि हामीले के चाहियो सेन्टर चाहियो र रेडियस चाहियो सो यहाँबाट हेर इफ सेन्टरलाई h, k मान्यो भने इफ सेन्टर तिम्रो h, k भयो भने अब हामीले के लाई r भनौं यो पनि r नै हुन्छ यो पनि r नै हुन्छ सो हेर त हामीले h, k र r को भ्यालु निकाल्नु छ सो h, k र r को भ्यालु निकाल्नु छ तीनटा भेरिएबल निकाल्नु छ तीनटा भेरिएबल निकाल्नको लागि हामीले तीनटा इक्वेसन चाहिन्छ तीनटा इक्वेसन हामीले कहाँबाट निकाल्छौ यो तीनटा पोइन्टको हेल्पले निकाल्छौ बुझ्यौ यति बुझ्यौ सो यति बुझिसकेपछि अब हामी यो न्युमेरिकल मज्जाले सोल्भ गर्न सकिन्छ हेर है त युजिङ डिस्टेन्स फर्मुला डिस्टेन्स फर्मुला युज गर यसलाई मैले सी नबनेर यसले सी नै मानम यसलाई मैले ओ भन्दिए ल सो यहाँबाट हामीले CO को डिस्टेन्स लेखौं न CO को डिस्टेन्स लेख्ने हो भने लिएर हाम्रो O C फर्स्ट पोइन्ट O सेकेन्ड पोइन्ट भयो ठीक छ सो x2 - x1 गर h + 2 को होल स्क्वायर प्लस k + 2 को होल स्क्वायर यो रुटले मैले यसमा स्क्वायर कै टर्ममा लेखे है त BO को निकालौं BO को निकाल्ने हो भने कस्तो आउँछ त h - 0 को होल स्क्वायर प्लस k - 3 को होल स्क्वायर यो हाम्रो इक्वेसन 2 हुन्छ त्यस्तै AO को निकाल AO को डिस्टेन्स निकाल्ने हो भने हाम्रो के आउँछ h - 3 को होल स्क्वायर प्लस k - 0 को होल स्क्वायर यो इक्वेसन 3 यसले मान सो यहाँ हेर त हाम्रो तीनटा इक्वेसन आयो सो नाउ अब हेर त यो सबै रेडियस नै हो कि हैन यो पनि रेडियस हो यो पनि रेडियस नै हो यो पनि रेडियस नै हो यो पनि रेडियस नै हो कि हैन यो सबै सो इक्वेसन 1 = इक्वेसन 2 गर्यो भने एउटा इक्वेसन आउँछ इक्वेसन 2 = इक्वेसन 3 गर्यो भने अर्को इक्वेसन आउँछ इक्वेसन 1 र इक्वेसन 3 लाई गर्यो भने पनि अर्को इक्वेसन आउँछ सो यस्तै अब हामी हेरौं पहिला फ्रम
1 and 2 1 and 2 गर्यो भने CO को होल स्क्वायर इज इक्वल्स टु BO को होल स्क्वायर आउँछ। यहाँबाट तिमी यसलाई खोल्यौ भने सो यहाँबाट तिमीले अब के गर्न सक्छौ h स्क्वायर प्लस 4h प्लस 4 इज इक्वल्स टु प्लस k स्क्वायर प्लस 4k प्लस 4 इज इक्वल्स टु h स्क्वायर प्लस k स्क्वायर माइनस 6k प्लस 9। तो यहाँबाट हेर त h स्क्वायर k स्क्वायर क्यान्सल हुन्छ अनि यहाँबाट हाम्रो के आयो त 4h प्लस 4k अनि यो के त ल्यायो भने प्लस 6k यो हाम्रो 448 भयो यो माइनस यता आयो भने यो यति भएन माइनस 9 भयो त 4h प्लस 10k minus 1 is equals to 0 यसलाई इक्वेसन A भन। सो फ्रम अब इक्वेसन 2 and 3 लिदियौ इक्वेसन 2 र 3 लिएर गर्ने हो भने BO को स्क्वायर इज इक्वल्स टु AO को स्क्वायर आउँछ। सो BO को लेख्ने हो भने h स्क्वायर प्लस k स्क्वायर माइनस 6k प्लस 9 इज इक्वल्स टु h स्क्वायर माइनस 6k प्लस 9 सरी यो h हुन्छ प्लस k स्क्वायर यहाँबाट k स्क्वायर h स्क्वायर क्यान्सल हुने भयो र यहाँबाट हाम्रो के आउँछ त 6h यो 9 पनि क्यान्सल हुन्छ यहाँबाट 6h माइनस 6k इज इक्वल्स टु 0 हुने भयो यहाँबाट सिम्पली सोल्भ गर्छौ भने के आउँछ त h इज इक्वल्स टु k आयो। यसलाई इक्वेसन B भन र यो h इज इक्वल्स टु k यहाँ पुट गर फ्रम A यहाँबाट तिम्रो यो h इज इक्वल्स टु k आयो हुन सक्छ कि अर्को इक्वेसन आउला। सो A र B लाई सोल्भ गरेर तिमीले h र k को भ्यालु निकाल्न सक्छौ मजाले। सो फ्रम A अब h इज इक्वल्स टु k गर्ने हो भने मैले k को ठाउँमा h राख्दिन्छु माइनस 1 इज इक्वल्स टु 0 यहाँबाट तिम्रो h को भ्यालु 1/14 आउँछ 1/14 आउँछ। सो अल्सो k पनि 1/14 आउँछ किनकि इक्वल छ दुबै। यहाँबाट h र k को भ्यालु आयो। अब यो h पुट भ्यालु अफ h एन्ड k इन अब यो माथिको जुन पनि इक्वेसनमा तिमीले राख तिम्रो रेडियस पनि आइहाल्छ यो तीनटा मध्ये कुनै एउटा इक्वेसनमा राख तिम्रो रेडियस पनि आइहाल्छ। सो अहिले मैले थर्ड नम्बर इक्वेसनमा राखे थर्ड नम्बर इक्वेसन मेरो r स्क्वायर इज इक्वल्स टु के थियो त h माइनस 0 थियो सायद h माइनस 3 सो h को भ्यालु हाम्रो 1/14 माइनस 3 को होल स्क्वायर प्लस k भनेको 1/14 माइनस 0 को होल स्क्वायर। सो यहाँबाट सोल्भ गर्छौ भने तिम्रो r को भ्यालु कति आउँछ भन्दाखेरि r को भ्यालु तिम्रो यति आउँछ। अब सेन्टर पनि आयो रेडियस पनि आयो सिम्पली अब तिमीले के गर भन्दाखेरि के गर्छौ x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर फर्ममा लेखिदिन्छौ। हाम्रो h को भ्यालु 1/14 आछ। सो 1/14 को होल स्क्वायर k को भ्यालु पनि 1/14 आएछ r स्क्वायर को भ्यालु हाम्रो कति आछ त सरी यो हाम्रो r स्क्वायर को भ्यालु हो r स्क्वायर को भ्यालु हाम्रो कति आछ यति आछ। सो हाम्रो रिक्वायर्ड इक्वेसन के हुने भयो यो हुने भयो। सो बुझ्यौ तीनटा पोइन्टबाट तीनटा इक्वेसन लेख्ने तीनटा इक्वेसनबाट हामीले h र k को भ्यालु निकाल्छौ र r को पनि भ्यालु निकाल्छौ र h k r को भ्यालु स्ट्यान्डर्ड इक्वेसनमा पुट गरेर इक्वेसन अफ सर्कल निकाल्छौ। सो यहाँ अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 5 फेरि हामी न्युमेरिकल सेसनलाई नै कन्टिन्यू गर्छौ। हामीले हिजोको भिडियोमा 4 नम्बर क्वेसनसम्म सोलुसन गरेका थियौ र आज अर्को बाँकी रहेको सर्कलको न्युमेरिकलको टाइपहरु यो भिडियोमा कभर गर्नेछौँ है त। सो भिडियोलाई पज क्वेसनलाई सार एकचोटी आफै ट्राई गर भएन भने फेरि सोलुसन हेर है त। सो क्वेसन नम्बर 5 मा के भनेछ फाइन्ड द इक्वेसन अफ सर्कल एन्ड लाइन AB
अब यो हामीलाई फिगर दियो, यसमा हामीलाई सर्कलको इक्वेसन पनि निकाल्नु छ, यो लाइन एबी को इक्वेसन पनि निकाल्नु छ। सो यसको लागि हामी के गर्छौं भन्दाखेरि सर्कलको इक्वेसन निकाल्नको लागि हामीलाई सेन्टर दिएको छ, रेडियस निकाल्नु पर्यो, रेडियस दिएको छैन, कसरी निकाल्ने? यहाँ दुईटा पोइन्ट दिएछ हामीलाई, दुईटा पोइन्टको हेल्पले हामीले रेडियस निकाल्ने डिस्टेन्स फर्मुला युज गरेर। सो त्यहाँबाट हाम्रो इक्वेसन अफ सर्कल आइहाल्छ। अनि लाइनको इक्वेसन निकाल्नको लागि हामी के गर्छौं त? एउटा पोइन्ट हामीले दिएछ, यो लाइन यो पोइन्टबाट पास भइरहेछ, एउटा पोइन्ट थाहा छ, अनि यो लाइनको स्लोप हामीले निकाल्न सक्छौं दुईटा पोइन्टको हेल्पले। यो लाइनसँग यो लाइन परपेन्डिकुलर छ भने यो लाइनको पनि स्लोप आइहाल्छ, m1 * m2 = -1 गरेर। अनि यो लाइनको स्लोप आयो, एउटा पोइन्ट थाहा छ, लाइनको इक्वेसन आइहाल्छ। सो सिम्पली अब हामी के गर्छौं? फर इक्वेसन अफ सर्कलको इक्वेसनको लागि हामीलाई यहाँ के सेन्टरको भ्यालु कति दिएछ? 2,4। रेडियस निकाल्नु पर्यो। रेडियस निकाल्नको लागि हामी के गरौँ? यो x2 y2 मानौँ, यसलाई x1 y1 मानौँ, डिस्टेन्स फर्मुला युज गर्ने हो भने 6 - 2 को होल स्क्वायर प्लस 10 - 4 को होल स्क्वायर। यहाँबाट हाम्रो कति आउँछ त? 4 को स्क्वायर 16 प्लस 6 को स्क्वायर 36 आउँछ यहाँबाट। र यहाँबाट एड गर्यो भने 46 भयो, 52 एन्सर आउँछ यहाँबाट r को। रेडियस चाहिँ 52 आयो। सो इक्वेसन अफ सर्कल लेख, x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r²। सो x - 2 को होल स्क्वायर प्लस y - 4 को होल स्क्वायर = 52 आउने भयो। सो यो हाम्रो इक्वेसन अफ सर्कल भयो। अब इक्वेसन अफ लाइन निकाल्नु पर्यो। इक्वेसन अफ लाइन निकाल्नु पर्यो। फर इक्वेसन अफ लाइनको इक्वेसन निकाल्नको लागि हामीलाई एउटा पोइन्ट थाहा छ, पोइन्ट डी थाहा छ हैन? डी बाट एबी लाइनको इक्वेसन पास भइरहेछ। सो एउटा पोइन्ट थाहा छ। अब यसको स्लोप निकाल्नु पर्यो। सो स्लोप कसरी निकाल्ने? स्लोप आयो भने यो लाइनको इक्वेसन निकाल्न सक्छौ। सो स्लोप हेर त कसरी निकाल्ने? सी र डी को स्लोप आउँछ। सी र डी को स्लोप आयो भने ए र बी को स्लोप पनि एबी को स्लोप पनि आइहाल्छ। सीडी को स्लोप आयो भने एबी को स्लोप आउँछ। कसरी आउँछ? m1 * m2 = -1, किनकि यिनीहरु परपेन्डिकुलर छ। परपेन्डिकुलर कसरी भयो त? टेन्जेन्ट जहिले पनि सेन्टर भनेको मतलब रेडियस सँग परपेन्डिकुलर हुन्छ। यो सर्कलको प्रोपर्टी हो। सो अब हामी के गरौँ? सीडी को स्लोप निकालौँ। स्लोप अफ सीडी, यसलाई हामी m1 बनाऊ। m1 बन्ने भने स्लोप निकाल्ने फर्मुला के हुन्छ? y2 - y1 / x2 - x1। सो y2 हाम्रो 10 - 4 / 6 - 2, यहाँबाट हाम्रो 6 - 4 3/2 आउने भयो स्लोप, m1 स्लोप। सो एज CD and AB are perpendicular, so perpendicular भयो भने m1 * m2 = -1 हुन्छ। m1 को भ्यालु हाम्रो 3/2, m2 को भ्यालु हामीले निकाल्नु पर्यो। सो यहाँबाट हाम्रो m2 को भ्यालु कति आयो त? -2/3 आयो। सो हेर, स्लोप पनि आयो र पोइन्ट पनि हामीले यो थाहा छ। स्लोप पनि थाहा छ, पोइन्ट पनि थाहा छ। सो नाउ इक्वेसन अफ AB कसरी निकाल्ने त? y - y1 = m2 * x - x1 गर्ने। सो और y माइनस हाम्रो पोइन्ट कति छ? 6,10 छ। सो y हाम्रो कति हुने भयो? 10 र m2 हाम्रो -2/3 आयो। x माइनस हाम्रो 10, यो x1 6 छ। सो यहाँबाट सोल्भ गर्दा तिम्रो आइहाल्छ 3y - 30 = -2x + 12। यहाँबाट सोल्भ गर्यो भने 2x + 3y - 42 = 0 आउनु पर्यो। सो लाइनको इक्वेसन हाम्रो यति आउने भयो।
सो अब क्वेश्चन नंबर 6 हेर त फाइन्ड द इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर दिस एन्ड टचेज वाइ एक्सिस वाइ एक्सिसले टच गरिरहेछ सेन्टरको कोअर्डिनेट हामीले दिएछ सो वाइ एक्सिसले टच गर्यो भने के हुन्छ त वाइ एक्सिसले टच गर्यो भने के हुन्छ रेडियस वाइ एक्सिसले टच गर्यो भने रेडियस के हुन्छ रेडियस यहाँ हुन्छ सो अब भइहाल्यो त सेन्टर हाम्रो कति दिएछ -5, -4 रेडियस हाम्रो यहाँ छुने भयो भन्नुको अर्थ -5 सेन्टर आइहाल्यो रेडियस आइहाल्यो तिमीहरूले सोल्भ गर्न सक्छौ इक्वेसन सर्कलको इक्वेसन निकाल्न सक्छौ है त यसको तिमीहरूले आफै गर मैले तिमीहरूमाथि छोडिदिए यसको कमेन्ट चाहिँ कमेन्टमा गर है त यसको एन्सर फाइन्ड द इक्वेसन अफ सर्कल विच पासेस थ्रु द पोइन्ट्स दिस एन्ड दिस दुईटा पोइन्टबाट पास भइरहेछ सर्कल अनि यो सर्कलको सेन्टर चाहिँ यो लाइनमा लाई गरिरहेछ हेर यो लाइनले सर्कलको सेन्टरबाट पास भइरहेछ सो यो लाइनको इक्वेसन हामीले दिएछ यो सर्कलमा हामीलाई दुईटा पोइन्ट दिएछ है त सो यो सर्कलमा हामीलाई दुईटा पोइन्ट दिएछ सो अब हामी के गरौँ भन्दाखेरि फेरि पनि हामीलाई सर्कलको इक्वेसन निकाल्नको लागि सेन्टर र रेडियस चाहियो के गरौँ एज्युम गरौँ सेन्टर हाम्रो यहाँ के हुन्छ भनेर सो अब हेर त यो लाइनको इक्वेसनमा यो सेन्टर पास भइरहेछ कि छैन छ सो यहाँबाट हामी यो एज सेन्टर हाम्रो यहाँ के लाइज अन OX प्लस y इज इक्वल्स टु 16 सो हाम्रो यो पोइन्ट यसमा पास गराइदेऊ त के हुन्छ OH प्लस k इज इक्वल्स टु 16 एउटा इक्वेसन हाम्रो यो हुने भयो ठीक छ अनि अर्को इक्वेसनको लागि हामीलाई यो दुईटा पोइन्ट दिएछ सो नाउ CB पनि रेडियस नै हो सो CB BC स्क्वायर लेख अथवा R स्क्वायर लेख यो हाम्रो के आउँछ त h - 6 को होल स्क्वायर प्लस k - 5 को होल स्क्वायर यसलाई अझै लेख्यो भने तिम्रो h स्क्वायर - 12h प्लस 36 प्लस k स्क्वायर - 10k प्लस 25 अझै यसलाई सिम्प्लिफाई गर्ने हो भने h स्क्वायर प्लस k स्क्वायर - 12h - 10k प्लस 1 अनि 661 r स्क्वायर यसले हामी इक्वेसन 2 बनाऊ AC स्क्वायर निकाल्ने हो भने यो पनि r स्क्वायर हुने भयो यहाँबाट तिम्रो h - 4 को होल स्क्वायर प्लस k - 1 को होल स्क्वायर आउँछ डिस्टेन्स फर्मुला छ C र A मा तिमीले डिस्टेन्स फर्मुला लगायो भने यति आउँछ यसलाई सिम्प्लिफाई गर तेस्रो इक्वेसन आयो अब हेर त फ्रम 2 र 3 दुवै r स्क्वायर छ दुवै रेडियस छ सो फ्रम 2 and 3 h स्क्वायर प्लस k स्क्वायर - 12h - 10k यसलाई तिमीहरूले सोल्भ गर्छौ भने कति आउँछ h स्क्वायर k स्क्वायर क्यान्सल हुन्छ यहाँबाट तिम्रो यो यता आयो भने -4h अनि यो यता आयो भने -8k अनि यो यता आयो भने हाम्रो यति आउने भयो सो यसलाई हामी इक्वेसन 4 भनौं इक्वेसन 4 र इक्वेसन 1 लाई सोल्भ गर त इक्वेसन 4 र इक्वेसन 1 लाई सोल्भ गर्यो भने तिम्रो कति आउँछ सोल्भिङ 1 and 4 यो दुईटाले सोल्भ गरेर तिमीले h र k को भ्यालु निकाल्न सक्छौ मैले दुवैलाई एड गरे OH प्लस k माइनस कति छ OH प्लस k माइनस 16 इज इक्वल्स टु 0 यसलाई एड गर्यो भने तिम्रो यो क्यान्सल हुन्छ यहाँबाट तिम्रो
यहाँबाट तिम्रो -7k यसले सब्ट्र्याक्ट गर्यो भने तिम्रो कति आउँछ +28 = 0 सरी मैले यहाँ चाहिँ मिस्टेक गरेछु है त यहाँ 61 हुनु पर्यो क्याल्कुलेसन मिस्टेक भएको छ हाम्रो यहाँ चाहिँ हाम्रो 61 हुनु पर्यो र 44 आउँछ यहाँ हाम्रो 44 आउँछ यहाँ हाम्रो 28 आउनु पर्यो है त सो माथि चाहिँ क्याल्कुलेसन मिस्टेक भएको थियो यहाँबाट हाम्रो k को भ्यालु 4 आउँछ k को भ्यालु 4 आयो पुट इन इक्वेसन 1 मा पुट गर्यो भने तिम्रो k को भ्यालु कति आउँछ इक्वेसन 1 मा पुट गर्ने 4 भने हाम्रो यहाँबाट h को भ्यालु 3 आउँछ सो अब यो h र k को भ्यालु हामी यहाँ पुट गरौँ यो h र k को भ्यालु हामीले यो कुनै एउटा इक्वेसनमा पुट गरिदियौ भने हाम्रो r² पनि आइहाल्छ सो मैले इक्वेसन 3 मा पुट गरे h र k को भ्यालु भने हाम्रो r को आउँछ पुट भ्यालु अफ h = 3 k = 4 इन इक्वेसन 3 सो r² को ठाउँमा हामीले अब इक्वेसन 3 कति छ त हाम्रो h² + k² - 8h - 2k + 17 सो h² 3 को स्क्वायर प्लस k² - 8h प्लस कति थियो -2k छ सो -2k + 17 सो यहाँबाट सोल्भ गर्ने हो भने 9 + 16 - 24 - 8 + 17 सो यसले एड गर्छ भने हाम्रो रेडी r² चाहिँ हाम्रो कति आयो 10 आयो है त सो अब r² पनि आयो k र h को पनि भ्यालु थाहा छ सिम्पली हामी x - 3 को होल स्क्वायर प्लस k - y - 4 को होल स्क्वायर = 10 गर्न सक्छ है त हाम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल के हुने भयो यति हुने भयो सो बुझ्यौ हामीले के गर्यौं त सो यो बुझ्यौ कि बुझेन एकचोटी फेरि हेर है त यो क्वेशनमा हामीले के भने थियो यो लाइनको इक्वेसनमा हाम्रो सेन्टर लाई गर्छ सो यहाँबाट त हाम्रो एउटा इक्वेसन आइहाल्यो यो लाइनमा हामीले सेन्टर पास गराइदियौं सो एउटा इक्वेसन हाम्रो आयो h र k को टर्ममा लिनियर इक्वेसन आयो सो अब अर्को इक्वेसन निकाल्नु पर्यो कि परेन h र k को भ्यालु निकाल्नको लागि सो दुईटा इक्वेसन आयो भने अनि मात्र हाम्रो h र k को भ्यालु सोल्भ हुन्छ सो त्यस्तै अब अर्को इक्वेसनको लागि हामीले यहाँ दियो दुईटा पोइन्ट सो हेर त यो पनि रेडियस यो पनि रेडियस सो यसको लागि हामी डिस्टेन्स फर्मुला युज गर्छौं भने यो त h² k² को टर्ममा आयो तर हामीले लिनियर इक्वेसनमा चाहियो त्यसै अर्को r² निकाल्यो हामीले अर्को रेडियस अर्को दुईटा पोइन्टको हेल्पले यति आयो यो पनि r² यो पनि r² यसलाई कम्पेयर गर्यो भने तिम्रो सबै स्क्वायर वाला टर्म क्यान्सल हुन्छ र एउटा यहाँ अर्को लिनियर इक्वेसन आउँछ सो यो लिनियर इक्वेसन दुईटा जुन हाम्रो आयो दुवैले सोल्भ गर्यो भने तिम्रो h र k को भ्यालु आउँछ त्यो h र k को भ्यालु लगेर हामीले इक्वेसन 1 अथवा इक्वेसन 3 मा लगेर पुट गर तिम्रो r को भ्यालु आउँछ र यसरी तिम्रो h र k र r पनि आयो इक्वेसन सर्कल लेख्न सक्छौ द लाइन x - 1 + 2 = 0 cuts the circle x² + y² + 2x = 0 at 2 points a and b find the coordinates of a and b निकाल्नु पर्यो एउटा सर्कल जसको इक्वेसन यो छ र अर्को लाइन जसको इक्वेसन यो छ दुवै इन्टरसेक्ट भएर दुईटा पोइन्टमा कट गरिराछ सो यो दुईटा पोइन्टमा कट गर्यो र त्यसको कोअर्डिनेट निकाल्नु छ भन्नुको अर्थ यो दुवैलाई सोल्भ गर्दै यो लाइनको इक्वेसन र यो सर्कलको इक्वेसनले सोल्भ गर्ने हो भने दुईटा पोइन्ट आइहाल्छ सो यसलाई सोल्भ कसरी गर्ने लिएर सोल्भ कसरी गर्ने त सल्युसन लाइनको इक्वेसन हाम्रो कति छ यति छ सो यहाँबाट तिमीले के गर भन्दाखेरि
x को भ्यालु निकाल त x को भ्यालु कति आउँछ y - 2 आउँछ यसलाई इक्वेसन 1 भन नाउ यो इक्वेसन 1 लाई सर्कलको इक्वेसनमा पुट गर फ्रम इक्वेसन अफ सर्कल x को ठाउँमा यति भ्यालु पुट गर x² को ठाउँमा यति आयो y² + 2x को ठाउँमा फेरि y - 2 राख = 0 यसलाई सोल्भ गर्यो भने y² - 4y + 4 + y² + 2y + 4 -4 सो यहाँबाट तिम्रो 2y² - 2y यो क्यान्सल हुन्छ यहाँबाट तिम्रो यो भयो सो यहाँ हेर त तिम्रो दुईटा y को भ्यालु आउँछ सो यहाँबाट तिमीले 2y कमन लियो भने y - 1 = 0 यहाँबाट देयरफोर y को भ्यालु तिम्रो एउटा 0 आउँछ एउटा 1 आउँछ सो तिमीले एकचोटी 0 राख्छौ भने y को भ्यालु इक्वेसन 1 मा 0 राख्छौ भने एउटै x आउँछ एकचोटी 1 राख्छौ भने अर्को x आउँछ सो हेर when y = 0 x = कति आउँछ x को भ्यालु हाम्रो कति थियो y - 2 थियो फर्स्ट इक्वेसन सो यहाँ तिमीले y को भ्यालु 0 राख्यौ भने x तिम्रो 2 आयो सो एउटा कोअर्डिनेट a को कोअर्डिनेट हाम्रो 0, -2 आयो सरी a को कोअर्डिनेट हाम्रो -2, 0 आयो अब y = 1 हुन्छ भने x को भ्यालु यहाँ 1 पुट गर y को भ्यालु 1 पुट गर x को भ्यालु तिम्रो -1 आउँछ सो b को कोअर्डिनेट तिम्रो -1, 1 आउने भयो सो यसरी हामीले a र b को कोअर्डिनेट निकाल्यौ यसरी इन्टरसेक्ट गर्यो भने सिम्पली दुवैलाई सोल्भ गर्दिने सर्कलको हाम्रो लास्ट क्वेशन रहेको छ यो चाहिँ यो एकदम सजिलो छ तिमीहरुले के गरेर भन्दाखेरि यो क्वेशन एकचोटी पढ क्वेशन पढ हैन अनि यो फिगर बुझ्छौ कि बुझ्दैनौ हेर है त एकचोटी यो क्वेशन पढेर यो फिगर बुझ्न ट्राई गर फिगर बुझिहाल्यो भने तिम्रो क्वेशन सोल्भ भइहाल्यो ल हेर है त फाइन्ड द इक्वेसन अफ सर्कल व्हिच पासेस थ्रु द पोइन्ट यस सर्कलको इक्वेसन निकाल जुन चाहिँ 5,8 बाट पास हुन्छ एन्ड टचेस द स्ट्रेट लाइन x = 1 x = 9 र x एक्सिस तीनटा लाइनलाई टच गर्छ र यो पोइन्टबाट पास हुन्छ त्यो सर्कलको इक्वेसन निकाल्नु पर्यो हेर त x एक्सिस मैले ड्रा गरे y एक्सिस पनि ड्रा गरे सर्कल एउटा ड्रा गरे जसले चाहिँ x एक्सिसलाई टच गरिरहेछ र x = 1 लाइनलाई पनि टच गरिरहेछ x = 9 लाइनलाई पनि टच गरिरहेछ x = 1 लाइनको इक्वेसन यो भयो हैन x = 9 भन्ने लाइन हाम्रो यो भयो 9 मा काट्छ यो 1 मा काट्छ है त सो अब यति गरिसकेपछि हेर त अब यो दुबै टेन्जेन्ट छ यो सर्कल सँग यो दुबै लाइन टेन्जेन्ट छ सो अब हामीले सर्कलको प्रोपर्टी के थाहा छ भन्दाखेरि यो रेडियस सेन्टरबाट जोइन गर्यो भने हामीले टेन्जेन्टलाई 90 डिग्री बनाउँछ सो यता पनि यो टेन्जेन्ट छ यता पनि मैले सेन्टरबाट ड्रप गर्ने लाइन भने यो पनि परपेन्डिकुलर हुन्छ सो यो दुबै लाइन सँग परपेन्डिकुलर हुनको लागि हाम्रो यो लाइन त स्ट्रेट लाइन हुनु पर्छ कि पर्दैन हेर त पर्छ त्यसो भए यो भ्यालु र यो भ्यालु सेम हुन्छ कि हुँदैन y कोअर्डिनेट यो पोइन्टको र यो पोइन्टको सेम हुन्छ कि हुँदैन किनकि यो दुबै सेम डिस्टेन्स भयो रेक्टेंगल जस्तो फर्मेसन भयो कि भएन भयो सो यो जति हुन्छ त्यति नै यो पनि हुन्छ त्यही भएर हाम्रो 1, a हुने भयो अनि 9, a हुने भयो बुझ्यौ यो कोअर्डिनेट निकालेको बुझ्यौ है त बुझिसकेपछि अब हेर a र d को कोअर्डिनेट आयो त्यस्तै अब हामीलाई इक्वेसन अफ सर्कल निकाल्नको लागि त रेडियस चाहियो र सेन्टर चाहियो अब हेर अनि हाम्रो यो ई पोइन्ट कहाँ टच गर्छ त ई पोइन्ट कहाँ टच गर्छ यो फिगर बनाउन जान्नु पर्यो है त फिगर बनाइसकेपछि सबै भइहाल्यो सोल्भ भइहाल्छ के हेर त इफ यो दुईटा लाइनले टच गरिरहेछ भने यो दुईटा x भनेको हेर त यिनीहरुको बीचमा हेर यो दुईटा x को मिड पोइन्ट हुनु पर्यो कि परेन यो वाला मिड पोइन्ट हुनु पर्यो कि परेन यो दुईटा पोइन्ट को मिड पोइन्ट हुन्छ कि हुँदैन यो हुन्छ सो मिड पोइन्ट फर्मुला लगाउ त 1 + 9/2 गर्छौ भने तिम्रो कति आउँछ 5 आउँछ त्यही भएर x कोअर्डिनेट हाम्रो यो
5 हुने भयो 5, अब x एक्सिसमा 0 आउँछ। त्यसै हामीलाई अर्को पोइन्ट पनि क्वेशनमै दिएछ 5,8। सो यही स्ट्रेट लाइन भएर 5,8 पनि पोइन्ट हाम्रो सर्कमफ्रेन्समा भयो। त्यसरी हामीले फिगर मजाले ड्रा गर्न सक्नु पर्यो। ल फिगर ड्रा गरिसकेपछि अब त बनिहाल्यो नि। हेर त सेन्टर निकाल्नु पर्यो। सेन्टर निकाल। सेन्टर निकाल्नको लागि के गर्छौ तिमीले? ए र डी को मिड पोइन्ट सी छ। सी इज द मिड पोइन्ट अफ ए एन्ड डी। सो यहाँबाट सी को कोअर्डिनेट कति आउँछ त? 1 + 9/2 a + a/2। यहाँबाट कति आउँछ? 5, a आउने भयो। 5, a आउने भयो। सो त्यस्तै सेन्टर त आयो तर a को भ्यालु हामीले थाहा छैन। a को भ्यालु निकाल्नु छ हामीलाई। सो a को भ्यालु निकाल्नको लागि हामी के गर्न सक्छौं त? रेडियस पनि हाम्रो हेर त a नै छ कि छैन? रेडियस पनि a छ। यहाँबाट हेर त यिनीहरुको बीचमा डिस्टेन्स कति छ? 9 - 1 छ कि छैन यिनीहरुको बीचको डिस्टेन्स? x मा हेर त यिनीहरुको बीचको डिस्टेन्स कति छ? 9 - 1 हो कि हैन? यहाँदेखि यहाँसम्म 9, यहाँदेखि यहाँसम्म 1। सो यति डिस्टेन्स कति हुन्छ? 9 - 1। सो रेडियस हामीले कति गर्न सक्छौं त? रेडियस भनेको हाम्रो कति हुन्छ? अब यो त हाम्रो डायमिटर हुने भयो। रेडियस भनेको यसको हाफ हुन्छ। सो रेडियस हाम्रो 9 - 1/2 हुनु पर्यो। 8/2 = 4 आयो। सो अब हेर रेडियस 4 आयो अनि हाम्रो a पनि रेडियस छ। किन? किनकि यहाँदेखि यहाँ हाम्रो डिस्टेन्स कति छ? a नै छ। हेर त यो पनि a हो, यो पनि a हो, यो पनि a हो। रेडियस हाम्रो a छ। एक रेडियस हाम्रो 4 आयो भनेको अर्थ a पनि हाम्रो 4 भयो। सो यहाँबाट हाम्रो सेन्टर कति आइहाल्यो? 5,4। सो अब हाम्रो सेन्टर पनि आयो, रेडियस पनि आयो है त। अब हामीले सिम्पली इक्वेसन अफ सर्कल निकाल्न सक्छौं। नाउ इक्वेसन अफ सर्कल x - 5 को होल स्क्वायर प्लस y - 4 को होल स्क्वायर = r²। सो r को भ्यालु 4 छ भने यो हाम्रो 16 हुने भयो। सो हाम्रो इक्वायर्ड इक्वेसन के हुने भयो त? यति हुने भयो। सो बुझ्यौ? सो यो फिगर तिमीहरुले बनाउन आउनु पर्यो। कोअर्डिनेटमा खेल्न जान्नु पर्यो। कोअर्डिनेट एक्सरसाइजहरु जान्नु पर्यो है त। यस्तो फिगरहरु यस्तै क्वेशन तिमीहरुले सोधिन्छ एक्जाममा एकदम कन्फ्युज भइहाल्छौ। यस्तो क्वेशन गर्यौ भने तिमीले अब जस्तो पनि क्वेशन गर्न सक्छौ है त। यति कन्सेप्टको हेल्पले तिमीले अब एक्सरसाइजमा जाऊ। एक्सरसाइजको क्वेशन्सहरु मज्जाले गर्न सक्छौ। सो क्लासेस कस्तो लागिरहेछ? राम्रो लागिरहेछ भने लाइक, शेयर र कमेन्ट गर। यदि WhatsApp ग्रुप जोइन गरेको छैनौ भने WhatsApp ग्रुप जोइन गर। सो यो भिडियो सँगै हामीले कोअर्डिनेट ज्योमेट्री सक्यौं है त। यदि तिमीहरुले कुनै प्रब्लम आइराछ भने WhatsApp ग्रुपमा मेसेज गर, त्यहाँ मैले सल्युसन गर्दिने छु। अथवा कमेन्टमा पनि कमेन्ट गर्न सक्छौ। सकेसम्म म सोल्भ गर्न ट्राई गर्छु। बाइ बाइ।